2007 साल मङ्सिर 28 गते बिहान 8 बजे विराटनगर स्थित रघुपति जुट मिलमा भर्खरै स्थापना गरिएको प्रजातन्त्र रेडियो स्टेशनको माइक्रोफोन समाउँदै तारणी प्रसाद कोइरालाले बोले, यो प्रजातन्त्र नेपाल रेडियो हो। अहिलेको समय र सन्दर्भमा कुनै रेडियो स्टेशनबाट बोल्नु सामान्य मात्र होइन, अति सामान्य घटना हो। तर तारणी प्रसादले त्यस कालखण्डमा, त्यो पनि विद्रोही पक्षले स्थापना गरेको रेडियोबाट बोल्नु ऐतिहासिक घटना थियो। राजनीतिज्ञ स्वर्गीय पुरुषोत्तम बस्नेतको एक लेख अनुसार तत्कालीन मुक्ति सेना र राणा पक्षका सेनाको बीचमा दुवैतिरबाट धुवाँधार गोली चलिरहेको बेला ट्रकमा राखिएको ट्रान्समिटर मार्फत तारणी प्रसाद कोइरालाले सोही रेडियोबाट प्रत्यक्ष प्रसारण समेत गरेका थिए। कुनै पनि आन्दोलन, क्रान्ति र युद्धमा सञ्चारको भूमिका महत्त्वपूर्ण हुन्छ। तारणी प्रसाद लगायतले जनक्रान्ति लक्षित गरेर सञ्चालन गरेको प्रजातन्त्र नेपाल रेडियोको स्थापनाको करिब 45 वर्षपछि नेपालमा तत्कालीन नेकपा माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। उक्त द्वन्द्वमा पनि माओवादी विद्रोहले रेडियो जनगणतन्त्रको सञ्चालन गरेका थिए। आज हामी रेडियोको इतिहास वा महत्त्वको विषयमा चर्चा गर्न गइरहेका छैनौँ। खास गरी रेडियोले नेपालको क्रान्ति र परिवर्तनमा पुर्याएको योगदानलाई स्मरण मात्र गरेका हौँ। एउटा क्रान्तिले कुनै पनि देशको राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक जीवनमा कतिसम्म प्रभाव पार्न सक्ला, अनि त्यस्तो जनक्रान्तिले आम नागरिकलाई कति स्वतन्त्र बनाउँछ र ऊ कति उन्मुक्त हुन पाउँछ भन्ने उदाहरण विश्वका विकसित भनिने देशदेखि अति अविकसित देशका मानिसहरूले समेत अनुभूत गरिरहेको कुरा हो। 20औं शताब्दीको मध्यसम्म विश्वका धेरै देशका मानिसले नागरिक स्वतन्त्रताको उपभोग गरिरहेका भए पनि हाम्रो हिमाली राज्य नेपालका सर्वसाधारण भने त्यो अधिकारबाट वञ्चित थिए। पूर्णतः अँध्यारो युगमा विश्व जगतदेखि एक्लिएर अर्थात् आइसोलेटेड भएर बाँचिरहेका थिए नेपालीहरू। जहानिया राणा शासनको अन्याय र अत्याचारमा पिर्सिरहेका थिए। तिनका विरुद्ध चुईसम्म बोल्न नपाइने अवस्था थियो। लेख्न, पढ्न र सङ्गठन गर्न त परको कुरा, राणा शासनका अगाडि पाउ लागि नगरेसम्म जीवनको कुनै पनि अस्तित्व हुँदैन थियो। अर्थात् आम नेपालीले मान्छेका रूपमा बाँच्न पाएका थिएनन्। त्यस्तो घोर अन्याय र अत्याचारबाट नेपालीलाई मुक्ति दिने जनक्रान्ति सफल भएको दिन हो 2007 फागुन 7 गते। आज हामी त्यो ऐतिहासिक फागुन 7 लाई स्मरण गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामीले जुन स्वतन्त्रता उपभोग गरिरहेका छौँ त्यो एकाएक प्राप्त भएको होइन। त्यसको गर्भमा थुप्रै नेपालीले यातना र पीडा सहेका छन्। धेरैका आँसु बगेका छन्, रगत लतपतिएका छन्, धेरै मारिएका छन्, बेपत्ता पारिएका छन्, लुटिएका छन्, फाँसीको फन्दामा परेका छन्। पूर्वजको त्यस्तो त्याग, बलिदान र साहसबाट आज हामी स्वतन्त्र छौँ, आह्लादित छौँ। मानव अधिकारका विश्वव्यापी मान्यताहरूलाई थप व्यवस्थित बनाउन छलफल र संवादमा जुटिरहेका छौँ। यस्तो स्वतन्त्र वातावरणको पहिलो झुल्के घाम त्यही बिहान झुल्केको थियो जुन बिहान मुलुकबाट 104 वर्षे हुकुमी शासनको विधिवत अन्त्य भएको थियो। आज हामी नेपालीहरू रैतीबाट नागरिक बनेको 73 वर्ष अघिको त्यही महान दिनको सम्झना गर्नु आवश्यक छ भनेर कार्यक्रम सम्झनु जरुरी छमा सम्झना गरिरहेका छौँ। किनकि आज सारा नेपाली बन्धनबाट मुक्त भएर उन्मुक्त हाँसो हाँसेको दिन हो। दुई 2007 साल फागुन 7 गते तत्कालीन राजा श्री 5 त्रिभुवन वीरविक्रम शाहदेवले राष्ट्रको नाउँमा सम्बोधन गर्दै भनेका थिए, हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचन गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधान अनुसार होस् भन्ने अहिले हाम्रो इच्छा हो। जहानिया राणा शासन अन्त्य गर्दै जनताको शासन जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू मार्फत नै हुन्छ भने राजाले त्यसवखत घोषणा गरेको कुरा 57 वर्ष 3 महिना 8 दिनपछि अर्थात् 2065 साल जेठ 15 गते मात्र पुरा हुन सक्यो। किनकि यस दिन जनताद्वारा निर्वाचित संविधान सभाले नेपाललाई गणतन्त्रात्मक घोषणा गर्दै
15 दिनभित्र अर्थात् 29 जेठभित्र तत्कालीन राजा ज्ञानेन्द्रलाई नारायण हिटी दरबार खाली गर्न निर्देश गरेको थियो। नारायण हिटी दरबारमा रहेका तत्कालीन राजा र निजसँग सम्बन्धित निजी सचिवालय संरचना यो प्रस्ताव पारित भएको मितिले 15 दिनभित्र हटाउन सभाको यो बैठक नेपाल सरकारलाई निर्देशन दिन्छ। संविधान सभाको निर्देश बमोजिम राजा ज्ञानेन्द्रले उक्त दिन दरबारमा एक पत्रकार सम्मेलन आयोजना गरी आफूले शिरमा पहिरिएको श्रीपेच जनताको नासो भएको र उक्त नासो जनतालाई नै फर्काएको घोषणा गर्दै नारायण हिटीबाट साँझ बाहिरिएका थिए। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु। नेपाली काङ्ग्रेसको नेतृत्वमा 2007 सालको जनक्रान्तिमा होमिएका जनमुक्ति सेनालाई युद्ध मोर्चामा सही सूचना र सञ्चार गर्न विराटनगर स्थित रघुपति जुट मिलबाट तारणी प्रसाद कोइरालाले यो प्रजातन्त्र नेपाल रेडियो हो र हामी मुक्ति सङ्ग्रामको कुनै अज्ञात मोर्चाबाट बोलिरहेका छौँ भनेर बोलेको सन्दर्भ हामीले कार्यक्रमको सुरुवातमै चर्चा गरिसकेका छौँ। प्रजातन्त्र नेपाल रेडियो स्थापना र उद्घोषसँगै तत्कालीन जनक्रान्ति झनै तीव्र भयो। देशैभरिका गढी गौडा सहर बजार जताततै क्रान्तिकारी काङ्ग्रेसहरू राणाका फौजमाथि जाइ लागे। क्रान्ति चर्कियो। उता त्यसअघि नै राजा त्रिभुवन सपरिवार श्री 3 महाराज मोहन शमशेरको चङ्गुलबाट भागेर भारत पुगिसकेका थिए। यता देशभित्र क्रान्तिकारीहरूले राणा विरुद्धको सशस्त्र क्रान्ति चर्काइरहेका थिए। मोहन शमशेर के गरौँ र कसो गरौँ भनेर छटपटाउन थालिसकेका थिए। उनका दूतहरू भारतीय राजधानी दिल्ली धाइरहेका थिए। भारतसित सन् 1950 को सन्धि गरिसक्दा पनि मोहन शमशेरको सत्ता नटिक्ने पक्का पक्की भइसकेको थियो। त्यसै सन्दर्भमा भारतको योजनामा नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा रहेका राजा त्रिभुवन राणा र काङ्ग्रेस नेताहरूबीच फागुन 1 गते दिल्ली सम्झौता सम्पन्न भएको थियो अनि फागुन 4 गते डकोटा प्लेनबाट राजा त्रिभुवन काठमाडौँ ओर्लिएका थिए। सहमति अनुसार फागुन 7 गते नै त्रिभुवनले राणा काङ्ग्रेस संयुक्त मन्त्रीमण्डल घोषणा गरे। त्यसपछि विधिवत रूपमा मुलुक जहानिया राणाहरूको हुकुमी शासनबाट स्वतन्त्र भयो। राणा र उनका परिवार बाहेक सारा नेपाली के राजा के प्रजा सबैलाई चुइक्क बोल्नसम्म नदिई बन्दाबन्दी गरेर रजगज गरेका राणाहरूको चोरीफुरी समाप्त भएको दिन फागुन 7 गते नै हो। पूर्वबाट स्वतन्त्रताको न्यानो घाम झुल्केको त्यो बिहान, स्वतन्त्रताको ढोका खुलेको त्यो दिन, नेपालीहरू उन्मुक्त भएर घर बाहिर निस्केको त्यो दिन, युगमा बिरलै आउँछ यस्तो दिन। हामी 7 साललाई एक महत्त्वपूर्ण दिनको रूपमा सम्झँदै र विभिन्न कार्यक्रम गरी मनाउँदै आइरहेका छौँ। तर त्यो दिन कसरी आयो, त्यसका लागि के कस्ता वीरता र बलिदानका गाथा कोरिए, यसतर्फ भने हाम्रो चिन्तन कम हुँदै गएको छ। फागुन 7 लाई मनाउँदा वा सम्झँदा त्यो दिन आउनका लागि नेपथ्यमा भएका बलिदान र सङ्घर्षका गाथाहरूलाई पनि स्मरण गर्नु अति आवश्यक छ। 2000 सालमा प्रकाशित कवि गोपाल प्रसाद रिमालको आमाको सपना कवितामै थियो फागुन 7 को मातृपीडा र त्यो प्रसव पीडा सहेर पनि नेपाल आमा आफ्नो सन्ततिसित स्वतन्त्रता प्राप्तिको क्रान्तिमा होमिन यसरी सुर्याउँदै थिइन्। आमा आमा त्यो आउँछ र हो बा त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ। त्यसको कम्बरमा झुन्डिएको शीत झैँ टल्कने तिमी एक हतियार देख्नेछौ। त्यसले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोहिने भएर आउँछ। त्यो दिन त्यसै फुत्त आएको होइन। त्यो दिन हवाई जहाज चढेर आएको पनि होइन। जन्मभूमिलाई दासताको जन्जिरबाट स्वतन्त्रता तुल्याउन हिम्मत गर्ने हिम्मतिला छोराछोरीको बलिदान, त्याग र कुर्बानीबाट आएको हो। त्यो दिन ल्याउन नेपाल आमाका थुप्रै सन्ततिले ज्यानको बाजी लगाउनु परेको छ। मकैको खेती लेखे बापत
चन्द्र शमशेरले त्यसका लेखक सुब्बा कृष्णलाल अधिकारीलाई मारे, जुन काण्डलाई आज पनि मकै पर्वको नाउँले चिनिन्छ। जुद्ध शमशेरले 1997 माघमा प्रजा परिषदका होनहार सपुतहरू कसैलाई फाँसीमा चढाए भने कसैलाई आजीवन कारावासमा कोचे, कसैको जात काटे। शुक्रराज गङ्गालाल धर्मभक्त र दशरथ चन्दलाई 1997 सालको माघ 10 गतेदेखि 16 गतेसम्म पालै पालो फाँसी दिए। तैपनि विरोधी जनाक्रोश मत्थर भएन, भित्रभित्रै भुसको आगो झैँ सल्किँदै गयो। चक्रपाणी चालिसेका छोरा लक्ष्मीनन्दन चालिसेले त्रिचन्द्र कलेजबाट बिएको परीक्षा दिँदा उत्तर पुस्तिकामा नपुंसक राणा भनी लेखेको कुरा बालकृष्ण समाउँदै श्री 3 महाराज जुद्ध शमशेर कहाँसम्म पुगेपछि चालिसे क्रूरताको कोपभाजनमा परे। चाटुकारहरूले कुरा लगाइदिँदा एकजना होनहार साहित्यिक प्रतिभालाई भद्रगोल जेल पुग्न बाध्य पारे। उनलाई 6 वर्षको कठोर कारावास भयो। राष्ट्रगानका रचयिता समेत रहेका चक्रपाणी चालिसेका छोरा लक्ष्मीनन्दनलाई सम्बत 1996 ताका जेलमा हालिएको र कडा यातना दिएकाले छुटेपछि रोग आएर 2002 मा उनको निधन भएको थियो। अन्याय, अत्याचार र दमन जति जति बढ्दै थियो उति उति राणाहरू विरुद्ध सबै नेपाली जुड्दै थिए। त्यसै समय नेपाली काङ्ग्रेसको गठन भयो। काङ्ग्रेसले मुक्तिसेना गठन गरी राणा विरुद्ध सशस्त्र सङ्घर्ष घोषणा गर्यो र सरकारी अड्डाहरूमाथि आक्रमण तेजी पार्यो। बडा हाकिमहरूमाथि आक्रमण केन्द्रित गर्यो। 2007 सालको सुरुदेखि नै देशभरि पर्चा छर्ने, जनतालाई जागरुक पार्ने र राणा शासक धानेर बसेका बडा हाकिम कार्यालयहरूमाथि आक्रमण अगाडि बढायो। थुप्रै ठाउँमा दुवैतर्फका धेरै लडाकुहरू हताहती भए। राणातर्फका 1600 र जनमुक्तितर्फका 900 मारिएका त्यसवखतका विभिन्न स्रोतहरूले उल्लेख गरेका छन्। फागुन 7 ले हामी सारा नेपालीलाई स्वतन्त्रता र सम्मान दियो, अन्यायको विरुद्ध बोल्न र विरोध गर्न पाउने अधिकार दियो, सङ्गठन गर्न पाउने हक दियो। महिला र पुरुष दुवैलाई पढ्न, लेख्न र देशभरि जतासुकै आवत जावत गर्न पाउने अधिकार दियो। स्वदेशको 7 सिमाना पार गरेर विदेश जान पाउने स्वतन्त्रता दियो। यति मात्र होइन, आफैद्वारा आफ्नै मतले आफ्ना जनप्रतिनिधिहरू चुन्न पाउने अधिकार दियो, अर्थात् महिला र पुरुष दुवैले भोट हाल्ने अधिकार पाए। वैयक्तिक स्वतन्त्रता प्राप्त भयो। हजारौं स्कुल वा पाठशालाहरू खुले। अहिले भएका लाखौं स्कुल र पाठशालाहरूमध्ये धेरैको जग त्यस बेला नै खडा भएको हो। 2007 सालले नेपालीलाई स्वतन्त्रता त दियो नै, त्यो सँगै मानवीय चेत र जागरण पनि दियो। त्यसैले जेलसरी घर झोपडीहरूमा थुनिन विवश सारा नेपालीलाई स्वतन्त्रता दिएको यो दिनलाई हरेक वर्ष हामी नेपाली विशेष रूपमा सम्झना गर्छौँ। हाम्रा पुर्खाको त्याग, बलिदान र शौर्यलाई स्मरण गर्दै उन्मुक्त आकाशमुनि चन्द्र सूर्य अङ्कित झण्डा फरफराउँछौँ। हाम्रा पुर्खाले हामीलाई हस्तान्तरण गरेको चेतनाको बिउ, स्वतन्त्रताको मसाल र जनसहभागिताको पद्धतिगत प्रणाली हाम्रा आधार हुन्, जसमा उभिएर नै हामीले आज प्रजातन्त्र, स्वतन्त्रता र विधिको शासनलाई उपभोग गर्न पाएका छौँ। त्यसैले फागुन 7 लाई हामीले फागुन 7 गते मात्र होइन, हरेक क्षण सम्झनु जरुरी छ। फागुन 7 ले निर्दिष्ट गरेको लक्ष्यलाई जीवन पद्धतिको रूपमा अनुसरण गर्नु पनि उत्तिकै जरुरी छ। हवस् त, सम्झनु जरुरी छको यो श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।